नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। म भोला भट्टराई हो। आजको यो भिडियोमा चाहिँ प्रिन्टरको हेड कसरी सफा गर्ने भन्ने विषयमा मैले जानेको कुरा म हजुरलाई सिकाउँदैछु। यदि हजुरको प्रिन्टर नयाँ छ अथवा हजुर कम्प्युटरको लागि नयाँ हुनुहुन्छ र तपाईँले प्रिन्ट गर्दा त्यो प्रिन्टरबाट प्रिन्ट आउट भएको पेपरमा चाहिँ सेतो सेतो धर्का लागेर प्रष्टसँग नआएको त्यस्तो अवस्था छ, यसलाई कसरी सफा गर्ने भन्ने तपाईँलाई थाहा छैन भने यो मैले भर्खरै जानेको कुरा, जुन चाहिँ मैले युट्युबमै हेरेर हिन्दी र अङ्ग्रेजी भाषामा बोलिएका भिडियोहरूबाट हेरेर मैले सिकेको कुरा चाहिँ म नेपालीमा तपाईँको लागि म बताउँदैछु, जो तपाईँलाई सजिलो हुनसक्छ। नेपालीमा भनिएको प्रिन्टरको हेड कसरी सफा गर्ने भन्ने विषयको यो जानकारी। र यो प्रिन्टर हेड सफा गरिसकेपछि तपाईँले आफैले जाँच्नु सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। र ठिक भयो भने यसरी ठिक हुँदो रहेछ भनेर तपाईँका कोही साथीहरूलाई पनि यो आवश्यकता छ भने यो भिडियो पठाइदिएर सिकाउन सहयोग गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब पनि गर्नुहोला, नोटिफिकेसन पनि अन गरिराख्नुहोला, ताकि मैले पछि राख्ने भिडियोको जानकारी सूचना हजुरकोमा आउनेछ। आउनु सुरु गरौँ। मेरो चाहिँ यो इप्सन प्रिन्टर हो, तर तपाईँको अरू कुनै प्रिन्टर भएको भए पनि यही विधिबाट हेड सफाइ गर्न सकिन्छ। सुरु कसरी गर्ने म तपाईँलाई बताउँछु। सबैभन्दा पहिले तपाईँले कम्प्युटर स्क्रिनको कन्ट्रोल प्यानलमा जानुपर्छ। यसलाई तपाईँले खोल्नु होला, राइट क्लिक गर्ने, ओपन गर्ने। तपाईँ अब कन्ट्रोल प्यानलमा भित्र हेर्दै जानुहोस्। हार्डवेयर एन्ड साउन्ड यहाँ क्लिक गर्नु होला, अथवा राइट क्लिक गरेर खोल्नु होला या डबल क्लिक गरेर यसलाई खोलेपछि तपाईँको प्रिन्टरको नामहरू यहाँ आउँछ। तपाईँले जुन जुन प्रिन्टर इन्स्टल गर्नुभएको छ त्यो प्रिन्टर यहाँ राइट क्लिक गरेपछि तपाईँले माथि जानुहोस्, प्रिन्टिङ पर्फर्मेन्स यो बटनमा क्लिक गर्नु होला। प्रिन्टिङ पर्फर्मेन्स यो गरेपछि यही बोर्डमा सबैभन्दा माथि मेन्टेनेन्स, तीनवटा अप्सनमध्ये मेन्टेनेन्सको अप्सन तपाईँले देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्, मेन्टेनेन्स। त्यसपछि तल आउनुहोस्, हेड क्लिनिङ राइट साइडमा तपाईँले देब्रेपट्टि देख्नुहुन्छ। हेड क्लिनिङ लेखेको ठाउँमा भन्दा पनि भित्रपट्टि आइकनमा तपाईँले यसलाई क्लिक गर्नुभयो भने यसले आफ्नो काम, यो हेड क्लिनिङ गर्ने ठाउँमा चाहिँ तपाईँ पुग्नुभयो। यति गरिसकेपछि चाहिँ प्लिज वेट भन्नुको मतलब चाहिँ अब तपाईँको यो क्लिनिङ गर्ने अवस्थामा तपाईँ पुग्नुभयो। स्टार्टमा क्लिक गरिदिनुहोस्। अब यो सफ्टवेयरले तपाईँको प्रिन्टरको हेड सफाइ गर्न सुरु गरेको छ। यो एउटा प्रोसेस हो। यो प्रोसेस पुरा गर्न केही समय लाग्छ, तपाईँले पर्खिनुपर्छ। यो बिचमा तपाईँको प्रिन्टरमा विभिन्न आवाजहरू आउँछ। त्यो आवाजको मतलब चाहिँ त्यहाँ लोडिङ भइरहेछ, सिस्टम चलिरहेछ र हेड क्लिनिङको काम भइरहेको छ। तपाईँले यो पुरा हुन्जेलको समय पर्खिनुपर्छ। तपाईँले सुन्न सक्नुहुन्छ यो जब लोडिङ भइरहेको छ अथवा प्रिन्टिङको प्रोसेस, यो हेड सफाइको प्रोसेस चलिरहेको छ, यो बिचमा प्रिन्टरमा विभिन्न आवाजहरू आइरहेको छ। तपाईँले सुन्न सक्नुहुन्छ र पर्खिँदै गर्नुहोला जबसम्म यो प्रक्रिया पुरा हुन्छ। यो सफाइ भइरहेको छ। हजुर, अब चाहिँ यो प्रोसेस पुरा भएर हेड क्लिनिङ भइसकेको छ। अब हेड क्लिनिङ भएर के हुन्छ त यसको परिणाम भनेर हेर्नको लागि तपाईँले प्रिन्ट अर्डर दिन सक्नुहुन्छ। यसले प्रिन्ट अर्डर गर्छ अथवा यसले तपाईँको एउटा नमुना प्रिन्ट निकालिदिन्छ। प्रिन्टरले प्रिन्टमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यो चाहिँ नमुना तपाईँको स्क्रिनमा देखिएको, यसले अझै सफा गर्नुपर्छ भन्ने सङ्केत पनि गरिरहेछ। यो मेरोमा चाहिँ यो एकपटकमा पनि हुन्छ, तर तपाईँले दोस्रो पटक तेस्रो पटक फेरि पनि प्रिन्ट गर्न अथवा यसको सफाइ गर्न सक्नुहुन्छ। अब यसले नमुना प्रिन्ट दिइरहेको छ। यसलाई हामी हेर्छौँ पेपरमा कस्तो आउँछ।
र यो पेपरलाई राम्रोसँग हेर्नु। यदि तपाईँको हेड सफा भएको छैन भने यो दुईटामा बिचमा सेतो धर्का लागेर आउँछ, तर त्यो नलागेको हुनाले यो हेड सफा गरिसक्यो भन्ने यसको यो नमुना हो। अब यति गर्दा हेड सफा भएको छ। कसैको चाहिँ धेरै सफा गर्नुपर्ने छ भने 2 पटकसम्म हेड सफाइ गर्नुपर्ने हुन्छ। प्रक्रिया यति नै हो। तपाईँले यो बुझ्नुभयो, सिक्नुभयो, आफ्नो प्रिन्टरमा पनि ट्राई गरेर हेर्नुहोला। यो प्रक्रियाबाट हेड सफाइ गर्दा तपाईँको प्रिन्टरमा कतिको सफाइ भएको छ तपाईँले आफूले जाँच्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। यदि 1 पटकमा भएन भने 2 पटक 3 पटक गर्न सक्नुहुनेछ। यो बाहेक अर्को तरिकाबाट पनि प्रिन्टरको हेड सफा गर्न सकिन्छ। तपाईँलाई म अर्को भिडियोमा बताउने छु। मेरो प्रिन्टरमा जुन सुविधा छ त्यो अनुसारको मैले बताउने हो। भिडियो पुरा भएको छ अथवा प्रिन्टरको हेड कसरी सफा गर्ने भन्ने मैले जानेको तरिका चाहिँ हजुरलाई मैले भनिसकेको छु। भिडियो कस्तो लाग्यो अथवा यो तरिका कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। विविध खबर च्यानलको नाम हो, यसमा जोडिँदै गर्नुहोला। अन्य समयमा अन्य जानकारीमूलक खोजमूलक भिडियो लिएर म आउँदै गर्नेछु। पुरा भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।